Hello everyone, welcome to Nepal Online School. आज हामी यो भिडियोमा सिनोनियमको सिम्याटमा सोधिने क्वेसनहरू हेर्दैछौँ र सिम्याटको इन्ट्रोडक्टरी भिडियो है सिम्याटमा के सोध्छ र यो सिनोनियम हामीले कसरी सल्भ गर्न सक्छौँ भन्ने कुरा हामी यो भिडियोमा हेर्छौँ. So फर्स्टमा what is synonym? Synonym is similar word or nearly similar word. भन्नुको मतलब सिनोनियम भनेको कुनै पनि वर्डको उस्तै मिनिङ आउने वर्ड ठ्याक्कै त्यही मिनिङ आउनुपर्छ भन्ने छैन. उस्तै मिनिङ आउने वर्डलाई चाहिँ सिनोनियम भनेर भनिन्छ र सीम्याटमा सिनोनियम धेरै सोधेको छ एन्टोनियम भन्दा र सिनोनियम इम्पोर्टेन्ट पनि छ र हामी त्यसको सबै यसको हामीले पास्टमा सोधिएको क्वेसनहरूको सोल्युसन पनि गर्छौँ है त. सो यु डोन्ट निड टु वरी अबाउट द्याट. ल अब बिगको सिनोनियम के हुन्छ त सिनोनियमस वर्डहरू के हुन्छ होला त. ल मलाई भन्नुहोस् त. बिग बिआइजी बिग. ओके. ह्युज होइन एउटा हुन्छ बिगको ह्युज भयो. ओके लेट्स सी. अर्को इनर्मस इनर्मस. अर्को जाइग्यान्टिक. ठिक छ. बिगिन भन्ने बित्तिकै फर्स्ट थिङ तपाईँको दिमागमा आउने भनेको स्टार्ट होइन. बिगिन गर्नु सुरु गर्नु ओपन भनेर पनि भनियो. लन्च इनिसिएट. ठ्याक्कै एउटै मिनिङ नआए पनि उस्तै मिनिङ आउने है. एउटै मिनिङ नआए पनि उस्तै मिनिङ आउने. ओके. एन्सर दिनु भनेको रिप्लाई भनेर भन्न मिल्यो एउटा. अर्को रेस्पोन्ड भन्न मिल्यो. ठिक छ. अर्को रिटोर्ट भन्न मिल्यो. अर तपाईँले एक्नोलेज पनि भन्न मिल्यो. ठिक छ. सो यसरी हामीले सिनोनिमस वर्डहरू लेख्न सक्छौँ. अब हाम्रो सीम्याटमा यस्तो बिगिनर लेभलको सिनोनिमस वर्डहरू सोध्दैन. अलिकति इन्टरमिडिएट लेभलको तपाईँलाई चाहिँ सिनोनिमस वर्डहरू सोध्ने गर्छ. थोरै भयो भने अलिकति गाह्रो जस्तो तपाईँले कतै देखेको सुनेको तर प्राय युज नगरेको त्यस्तो वर्डहरू सोध्ने गर्छ. जस्तै ड्विन्डल. सो ड्विन्डल मिन्स वाट तपाईँहरूलाई थाहा छ. ड्विन्डल भनेको ओके. प्रेसिडेन्ट अगस्ट भनेको के त मन्थको नाम होइन. अगस्ट. डोसाइल जेनेरिक. ओके. सो यसको मिनिङहरू हेरौँ न कस्तो प्रकारको हामीलाई सिनोनिमस वर्डहरू सोध्छ र हामीले कसरी प्रिपेयर गर्ने भन्ने कुरा हेर्छौँ हामी. फर्स्ट वान इज ड्विन्डल. ड्विन्डल मिन्स डिमिनिस ग्रेजुअली इन साइज है. कुनै पनि कुरा चाहिँ बिस्तारै घट्नुलाई चाहिँ ड्विन्डल भनेर भनिन्छ. भन्नुको मतलब अब यसको सिनोनिमस वर्डहरू के होला त. घट्नु भनेपछि रिड्युस होइन. एन्ड देन डिक्रिज हुन सक्यो. अर डिमिनिस पनि हुन सक्यो. ठिक छ. ओके. DIMINISH डिमिनिस हुन सक्यो. नेक्स्ट इज प्रेसिडेन्टको एक्जाम्पल अर प्याटर्न मोडल यो वर्डहरू भयो. नेक्स्ट अगस्ट भनेको जनवरी फेब्रुअरीको अगस्ट होइन. अगस्ट मिन्स रेस्पेक्टेड एन्ड देन इम्प्रेसिभ भनेर भनेको. सो यु क्यान राइट रेस्पेक्टेड हलोड इलिस्ट्रियस डिस्टिङ्ग्विस्ड एक्सपेन्सिभ भनेर भन्न सक्यो. डोसाइल मिन्स सबमिसिभ नेचर भएको होइन. कसैले भनेको इजिली पत्याउने. गलिबल भनेको डोसाइल भयो है. ओके. विलिङ ओबिडियन्ट इजिली कन्ट्रोल्ड सबमिसिभ भनेको डोसाइल भयो. ठिक छ. नेक्स्ट इज जेनेरिक मिन्स नट स्पेसिफिक मिन्स कमन राइट. अर जेनरल अर कलेक्टिभ भनेर भन्न सक्यो. यो 5वटै वर्ड हाम्रो सीम्याटमा सोधेको वर्डहरू है. ल यसरी हामीले गर्न सक्यौँ. अब देयर आर टन्स एन्ड टन्स अफ वर्ड होइन. मिलियन्स अफ वर्डहरू छ. अब सबैको हामीले सिनोनिमस वर्ड कण्ठ पारेर पनि साध्य हुँदैन. अब कसरी गर्ने त भन्दाखेरि अब फर्स्टमा त यु हेभ टु स्टडी हार्ड होइन. दिनको चाहिँ 3-4वटा वर्डहरू हेर्ने. तिनीहरूको सिनोनिमस वर्ड एन्टोनियम वर्डहरू हेर्ने र डेली प्रिपेयर गर्ने है. र सीम्याटको लागि मात्रै भनेर वी हेभ प्रिपेयर्ड सम इम्पोर्टेन्ट वर्डको लिस्ट
जसको चाहिँ सिनोनिम र एन्टोनियम हामीले दुवै त्यो पिडिएफमा हालेका छौँ त्यो पनि तपाईँले एक्चुअली राम्रोसँग हेर्नु होला है त्यसको लागि तपाईँले हामीलाई कन्ट्याक्ट गर्नुहोला है त CMAT को नोटको लागि ओके सो देयर आर सम ट्रिक्स and the first trick is if you don't know the exact meaning of the word try to contextualize the given word यसो सम्झिने हैन सम्झिएर चाहिँ तपाईँले पहिला सुन्नुभएको छ भनेदेखि मैले यहाँनिर सुनेको चाहिँ यसको मिनिङ यो होला भनेर कन्टेक्चुलाइज गर्ने र यो तपाईँले देखिरहनु भएको वर्ड छ यही वर्डहरू CMAT-मा पनि सोधेको छ है ओके फर्स्ट वान इज डेटोनेट अब डेटोनेट भन्ने बित्तिकै तपाईँको दिमागमा के चाहिँ आउँछ त बम डेटोनेट हुने भन्ने कुरा आउँछ राइट हो कि होइन बम डेटोनेट हुने ओके डेटोनेट सो बमहरूको कुरा आउने भयो डेटोनेट भन्ने बित्तिकै अब तपाईँले अप्सनहरू हेर्नु पऱ्यो स्टेनमेट सिलिन्डर हिन्डर एन्ड टु एक्सप्लोर सो टु एक्सप्लोर इज द करेक्ट एन्सर बम डेटोनेट हुने ठिक छ सो द माओइस्ट has detonated a pressure cooker bomb recently भनेर भन्न सक्छु है डेटोनेट गर्ने भनेको पड्काउने भनेर भयो यिल्ड YILD यिल्ड तपाईँले यिल्ड कतै कतै सुन्नुभएको छ दिस यिल्ड टु द रिजल्ट भनेर सो यसको चाहिँ रिजल्टसम्म पुग्छ यसको चाहिँ प्रोडक्सन रिजल्ट हो यसको चाहिँ रिजल्ट भनेको यो हो भनेर भयो यिल्ड भनेको अब तपाईँले अप्सन हेर्नुभयो भनेदेखि के चाहिँ छ त डिमोलिस प्रड्युस पार्टनरसिप र सरप्लस भनेर छ सरप्लस ओके सरप्लस भनेर छ सो यिल्ड भनेको प्रड्युस गर्ने है तपाईँले कतै कतै सुन्नुभएको छ भनेदेखि त्यसलाई चाहिँ कन्टेक्चुलाइज गर्ने भनेर भन्दैछु मैले है ओके नेक्स्ट वान इज कोटा होइन कोटा सिस्टम छ होइन यो चाहिँ दलित कोटाको यो चाहिँ महिला कोटाको भनेर भनिन्छ सो त्यही कोटालाई लिएर हामी सम्झौँ र हामी अप्सनतिर हेरौँ कोटेसन कोट लिमिटेड नम्बर अनलिमिटेड क्वान्टिटी अब अनलिमिटेड क्वान्टिटी हुने नै भएन कोट भनेको बनाइ हुने नै भएन लिमिटेड नम्बर हुने भयो होइन कोटा कुनै पनि कोटा त सीमित कोटा हुन्छ होइन महिला कोटा एन्ड देन दलित जनजाति कोटा भनेर छुट्याइएको हुन्छ हरेक ठाउँमा भनेको त्यो चाहिँ लिमिटेड कुरा भयो सो कोटा मिन्स लिमिटेड नम्बर नेक्स्ट वान इज एन्टिक्विटी भन्ने बित्तिकै केही चाहिँ एन्सियन्ट भनेर तपाईँले सम्झिनुहुन्छ होला एउटा चट्ट सम्झिँदाखेरि हिस्टोरीको कुरा एन्टिक पिस भनेर भन्छ नि हो त्यहीबाट एन्टिक्विटी भन्ने आयो अब तपाईँले अप्सन हेर्नुहुन्छ मोडर्न अन्डरस्ट्यान्ड एन्सियन्ट डेमिनेस अब एन्सियन्ट इज द करेक्ट एन्सर होइन एन्टिक्विटी एन्टिक भन्ने बित्तिकै एन्सियन्ट पुरानो भन्ने कुरा भयो ओके नेक्स्ट इन्डस्ट्रियस भनेपछि इन्डस्ट्रीमा काम हुन्छ भनेर भन्ने अब काम हुन्छ भन्ने मिनिङ ठ्याक्कै दिमागमा आएपछि अप्सन हेर्ने सिली प्रोडक्टिभ स्लगिस कम्प्लेक्स भनेर छ अब कुन चाहिँ हुन्छ त ओके प्रोडक्टिभ इज द करेक्ट एन्सर किनकि इन्डस्ट्रीमा त प्रोडक्सन हुन्छ होइन हो त्यहाँ चाहिँ अब प्रोडक्सन हुने बित्तिकै प्रोडक्टिभ भयो सो इन्डस्ट्रियसको प्रोडक्टिभ भयो ओके नेक्स्ट है यो रुल नम्बर 1 भयो यदि तपाईँलाई कुनै पनि वर्डको मिनिङ थाहा छैन भनेदेखि त्यसलाई कतै पहिला सुन्नुभएको छ भनेदेखि त्यसलाई कन्टेक्स्टमा ढाल्न खोज्ने ओके यसलाई चाहिँ यसको मिनिङ यो हो भनेर थोरै विचार गर्ने र अप्सनहरू हेर्ने भन्ने कुरा भयो सो दिस इज द फर्स्ट ट्रिक फर यु एन्ड द सेकेन्ड ट्रिक इज टु फाइन्ड पोजिटिभ एन्ड नेगेटिभ कनोटेटिभ अफ अ गिभन वर्ड भनेर छ सिनोनियममा यदि पोजिटिभ वर्ड छ भनेदेखि त्यसको सिनोनियम पोजिटिभ नै हुन्छ यदि नेगेटिभ मिनिङ भएको वर्ड छ भनेदेखि त्यसको मिनिङ नेगेटिभ नै त्यसको सिनोनियमस वर्ड नेगेटिभ नै हुन्छ अब फर्स्टमा हामीलाई त्यो गिभन वर्ड पोजिटिभ हो कि होइन भनेर थाहा हुनु पर्यो यदि यहाँ चाहिँ यहाँ चाहिँ प्रिफिक्सहरू छ हेर्नुहोस् त डिई डिमोरलाइज डिआइएस डिसएडभान्टेज आइएन इन्कम्प्लिट एनओएन नन स्टप नन भाइलेन्स युएन unmanaged, MIS, misconduct, AB, MAL, OB, OC, OMI, anti, counter, contra, IL, IR, IM यो वर्डहरू आयो भनेदेखि यसको मिनिङ चाहिँ नेगेटिभ हुन्छ भनेर भन्ने र नेगेटिभ हुन्छ भन्ने बित्तिकै के त यसको सिनोनिमस वर्ड पनि नेगेटिभ नै हुन्छ भनेपछि अप्सनमा भएको पोजिटिभ वर्डलाई हटाउने र तपाईँ अन्तिममा फाइनल एन्सरमा पुग्ने ठिक छ ल लेट्स सी अर्को होमो को हेट्रो
एली को एग्रा, बेनी को मेली है, बेनिभोलेन्ट, मेलिभोलेन्ट, बेनिडिक्सन, मेलेडिक्सन भनेर भयो। यसरी हामीले भन्छौँ है। सो यो पोजिटिभ वर्डहरू भयो, यो नेगेटिभ वर्डहरू भयो। अब यही ट्रिक एप्लाई गरेर हामी तलको यो बेनिडिक्सन भन्ने वर्डलाई सल्भ गरौँ। अब बेनिडिक्सन भनेपछि हामीले भर्खरै बेनी भनेको पोजिटिभ हेऱ्यौँ। हामीलाई बेनिडिक्सन भनेको मानौँ के हो थाहा पनि छैन। हेरौँ है। अब बेनिडिक्सन मिन्स पोजिटिभ भन्ने कुरा भयो, ठिक छ। एन्ड दिस अगाडि डी आयो, यो नेगेटिभ मिनिङ हो है भन्ने कुरा बुझ्नु पऱ्यो। म्यारिज यो चाहिँ न्युट्रल होइन, न्युट्रल मिनिङ छ। ओरिजिनल भनेको न्युट्रल मिनिङ भयो र ब्लेसिङ भनेको पोजिटिभ मिनिङ भयो। सो बेनिडिक्सनको के हुँदो रहेछ त ब्लेसिङ भनेर हुँदो रहेछ। बेनिडिक्सन भनेको आशीर्वाद, स्पेसली चर्चमा चाहिँ जुन चाहिँ पास्टरले दिने ब्लेसिङलाई बेनिडिक्सन भनेर भनिन्छ। ओके, नेक्स्ट इज जेनरस भनेर छ। ओके, जेनरस भनेको दयालु, दान दिने भन्ने मिनिङ आयो होइन। सो पोजिटिभ मिनिङ आयो। अब हामीलाई थाहा छैन म्याग्नानिमस भनेको के हो। मानौँ अहिलेलाई थाहा छैन म्याग्नानिमस भनेको के हो। अब हार्मफुल छ, नेगेटिभ मिनिङ। डिसग्रन्टल छ, नेगेटिभ मिनिङ। इल्टिमिट छ, नेगेटिभ मिनिङ। बाँकी रह्यो यो, यही हो करेक्ट एन्सर। इभन हामीलाई वर्ड मिनिङ थाहा नभइकन पनि हामी एन्सरमा पुग्न सक्छौँ है। म्याग्नानिमस भनेको काइन्ड, भेरी काइन्ड, एकदमै दयालुलाई म्याग्नानिमस भनेर भन्छ, ठिक छ। ओके, नेक्स्ट इज युफोरिया। युफोरिया भनेको पोजिटिभ वर्ड हो। ह्याप्पिनेसको लागि यसले रिप्रेजेन्ट गर्छ, पोजिटिभ वर्ड। फर्स्ट वान इज डिनाउन्सिएसन मिन्स नेगेटिभ, अगाडि डी आयो, नेगेटिभ। बेली आयो है, बेली मिन्स अल्सो नेगेटिभ। बेलिजरेन्ट भनेको वारसँग सम्बन्धित भयो। प्रोटेस्ट पनि नेगेटिभ मिनिङ आयो भनेपछि अन्तिममा रह्यो के त स्टेट अफ प्लिजेन्ट एक्साइटमेन्ट। सो दिस इज द करेक्ट आन्सर। स्टेट अफ प्लिजेन्ट एक्साइटमेन्ट इज द करेक्ट आन्सर। सो दिस इज द सेकेन्ड रुल है। हामीले पोजिटिभ र नेगेटिभ कुन वर्ड हो भनेर थाहा भयो भनेदेखि हाम्रो 2-3 अप्सनसम्म काटिन्छ होइन। 2 अथवा मानौँ एउटा अप्सन मात्रै हामीले चाहिँ यो होइन भन्ने थाहा पायौँ भने पनि त्यहाँ त हामीलाई एबाउट कति पर्सेन्ट 25% 75% त स्टिल चान्स भयो नि त होइन एन्सर मिलाउने हो। यसरी हामीले बुझ्न सक्छौँ, ठिक छ ल। सो पोजिटिभको पोजिटिभ सिनोनिमस वर्ड हुन्छ, नेगेटिभको नेगेटिभ सिनोनिमस वर्ड नै हुन्छ। अर्को मेरो तपाईँहरूलाई दिने ट्रिक छ ग्रिक र ल्याटिन रुट वर्डहरूको बारेमा हेर्ने। र त्यो रुट वर्डको बारेमा हेरेपछि तपाईँलाई चाहिँ एउटा वर्डको मिनिङ लगभग थाहा हुन्छ। ओके, यसको मिनिङ यो है भन्ने कुरा थाहा हुन्छ, अलिकति भए पनि अन्दाज हुन्छ है। र तपाईँले त्यसरी वर्ड मिनिङहरू जान्न सक्नुहुन्छ। सो फर्स्ट वान इज एम्बी। एम्बी मिन्स बोथ, एम्बिग्युअस। एक्वा मिन्स वाटर एन्ड देन एक्वेरियम भनेर भयो। एयुडी मिन्स टु हियर, अडियन्स। बेनी, बेनी मिन्स गुड, बेनिफेक्टर। CENT, cent means 100, that means century. CIRCUM means around, that is circumstance, circumference भनेर भयो। Contra and counter means against, negative meaning आयो, and that is contradict. DICT, dict means to say, dictation भन्ने meaning छ। FAC means to do or to make, that is factory. FORT, fort means strength, power भन्ने कुरा भयो, that's why fortitude, fortress भन्ने कुरा भयो। MAL, ठिक छ। MAL means bad, it means bad है, नराम्रो भनेर भनेको। मेलिभोलेन्ट भनेको नराम्रो भयो, ठिक छ। मेलिभोलेन्ट भनेर नराम्रो भयो। अब यसको ठ्याक्कै हेर्नुहोस् त यहाँ चाहिँ बिएनी छ, बिएनी भने पोजिटिभ भयो। अब बेनिभोलेन्ट भनेको फेरि राम्रो भयो है। यसरी ठ्याक्कै तपाईँलाई चाहिँ थाहा हुन्छ है। ओके, MAL भनेको नेगेटिभ भयो, ब्याड भयो, द्याट इज मेलिभोलेन्ट भन्ने कुरा भयो। VOC मिन्स भोइस, टु कल, एडभोकेट। SPECT, स्पेक्ट, टु लुक, स्पेक्टेटर भन्ने कुरा छ। यो चाहिँ ल्याटिन वर्डहरू हो। एन्ड देन ग्रिकको हेरौँ है, ग्रिकको पनि हेरौँ। Let's see. First one is antro. Antro means man or human.
That means anthropologist means human को study गर्ने भन्ने कुरा भयो. Auto means self. Automobile. Bio means life, biography. CHRON means time, chronic. DYNA means powerful, dynamite. DYS means bad, hard, or unlucky. Dyslexic. GRAM means thing return, that is epigram, telegram. Hetero means different, heteronym. Homo means same, homonym. HYDR, hydro means water and hydrate, dehydrate. Hypho means below, beneath, hypothetical. LOGY means study of physiology. Phobia means fear, claustrophobia. THERM means heat, thermometer भनेर छ. यस्तै अरू अरू वर्डहरू पनि हुन्छन्, प्रिफिक्सहरू, सफिक्सहरू हुन्छन्, जसको कारणले तपाईँलाई एकदमै इजी हुन्छ त्यो जुन वर्ड छ त्यसको बारेमा थाहा पाउनको लागि. अब यहाँनिर एमएल भनेर छ. एमएल भनेको ब्याड होइन, मेलिभोलेन्ट भनेर भयो. सो अब मेलिभोलेन्ट भनेको नेगेटिभ मिनिङ हो भनेर भनेपछि तपाईँले पोजिटिभ नेगेटिभको एप्रोचमा पनि जानु पऱ्यो, अथवा यो ब्याड भनेर भनेपछि अप्सनमा पनि त्यही ब्याडको कुराहरू हेर्नु पऱ्यो. अब एमएल मेलिभोलेन्टको अपोजिट बेनिभोलेन्ट छ. बेनिभोलेन्ट भनेको फेरि गुड भन्ने कुरा भयो है. यसरी तपाईँले रुट वर्डहरू पनि हेर्न सक्नुहुन्छ. यो सिनोनियमको लागि अझै सजिलो हुनको लागि. ओके, सो हामीले अहिलेसम्म स्टडी गरेको जुन जुन रुलहरू छ यसलाई हामी हेरौँ है. फर्स्ट वान इज कन्टेक्चुलाइज द गिभन वर्ड. कुनै पनि वर्ड छ, कतै सुन्नुभएको जस्तो छ लाग्यो भनेदेखि ओके यसको मिनिङ चाहिँ यो होला है भनेर यसो सोच्ने, कन्टेक्स्टमा ढाल्न खोज्ने, इमेजिन गर्ने. ओके, ठिक छ. र नेक्स्ट इज टु फाइन्ड पोजिटिभ एन्ड नेगेटिभ कनोटेटिभ मिनिङ. पोजिटिभ वर्ड छ भनेदेखि सिनोनियम पनि पोजिटिभ नै हुन्छ. नेगेटिभ सिनोनियम वर्ड छ भने त्यसको सिनोनिमस वर्ड पनि नेगेटिभ नै हुन्छ. ओके, एन्ड थर्ड वान इज ग्रिक एन्ड ल्याटिन रुट वर्डहरू पत्ता लगाउने र त्यो रुट वर्डहरू राम्रोसँग पढ्ने, र रुट वर्ड पढिसकेपछि तपाईँलाई मिनिङ, जुन वर्डको मिनिङ अलि राम्रोसँग आउँछ. ठिक छ. र यो पोजिटिभ र नेगेटिभ जुन छ, नेगेटिभ हुनको लागि कुन कुन वर्ड चाहिँदो रहेछ त? DEIN, DIS, NON, UN, MIS, NIR, AB, MAL, OB, OC, OMIO यस्तो वर्डहरू आयो भनेदेखि नेगेटिभ भने, नेगेटिभ भनेपछि अप्सनमा पनि नेगेटिभ वर्ड नै खोजिहाल्ने, पोजिटिभलाई काटिहाल्ने, क्रस गरिहाल्ने. ठिक छ. ओके, यसरी हामीले गर्न सक्यौँ. ओके, सो यो 3टा रुल भयो सिनोनिमस वर्डको लागि. अब हामी नेक्स्ट भिडियोमा पास्टमा सोधिएको क्वेसनहरूको डिस्कसन गर्छौँ र अरू क्वेसनहरू पनि प्र्याक्टिस गर्छौँ है. ओके, टिल देन यो भिडियोलाई यति नै. थ्याङ्क यू सो मच फर वाचिङ. Until next time, goodbye. Keep learning. Jai Chandra Surya. Peace.